जुन दिन गठबन्धन थाहा पर्छ त्यो दिन तपाईँको गणतन्त्र जान्छ। लिहाल्नुहोस्, आज म भनिदिन्छु, जुन दिन यो गठबन्धन धारामा पर्छ त्यो दिन यो गणतन्त्र जान्छ। काङ्ग्रेस हार्ला, देश हार्नु हुँदैन। काङ्ग्रेस हार्ला, जनताले हार्नु हुँदैन। आज जनता हारेका छैनन्, देश हारेको छैन, काङ्ग्रेस हारेको। 12 बुधे दिल्लीमा किन गरे? एउटा कुरा तपाईँलाई भनौँ, 12 बुधे गर्ने बेलामा इन्डिया गभर्मेन्टलाई थाहा पनि छैन के कसरी भयो। इन्डिया गभर्मेन्टले त्यो ड्राफ्ट देखेको पनि थिएन। यदि शेरबहादुर देउबा प्रेसिडेन्टमा जुन चुनाव लड्नु भएको थियो, उहाँ नजित्नु भएको भए यो गठबन्धन टुट्थ्यो, सरकार जान्थ्यो, यो संविधान सिद्धिन्थ्यो। यो कुरा बुझ्नुहोस्। एमसीसी अस्वीकार गर्छ नेपाली काङ्ग्रेसले? गर्दैन। अनि जनताको भावनाको अनुमोदन भयो? आज जनताको भावना भनेको त जनताको साथ लिएर इन्डिया हो। जनताले एमसीसी पास गर भनेका छैनन्। होइन, त्यो 10 वटा जनताले एमसीसी पास नगर भन्दैमा पास नहुने र हुने भन्ने कुरा होइन। एउटा कुरा त बुझिहाल्नुहोस्। बीपी कोइराला गणतन्त्रवादी कि राजावादी त ल भन्नुहोस्। अब महेन्द्रले हुर्काएका हुन् हो त डेमोक्रेसीको विरुद्धमा कम्युनिस्टहरू। अझ के त सत्य हो? सत्य असत्य हो त? नभए काँसलाई काट्नु पर्थ्यो झापामा? एउटा यस्तो षड्यन्त्र भयो नेपाली जनताको चाहिने विरुद्धमा, प्रजातन्त्रको विरुद्धमा, राष्ट्रियताको विरुद्धमा, जसको नेतृत्व राजाले गरे। त्यसले गर्दाखेरि राजा गए। भीम रावलजीलाई जति तपाईँ चिन्नुहुन्छ, 48 सालदेखि म पनि पार्लियामेन्ट बसेर चिनेको छु। ल चिनाइदिनुहोस् त आज जनतालाई पनि। कस्तो होइन, उहाँले उहाँ सरकारमा जाँदाखेरि सबै ठिक, उहाँ सरकार बाहिर गएपछि सबै बेठिक। उहाँ कति राष्ट्रवादी हो भन्ने कुरा के उहाँ मात्रै राष्ट्रवादी हो, हामी राष्ट्रवादी होइन? एउटा कुरा म बताइदिन्छु तपाईँलाई, यो देशमा राष्ट्रवादी कोही थियो भने त्यो बिपी कोइराला। आज खलगुडी के बोल्नुहुन्छ थाहा छ? के भन्नुहुन्छ थाहा छ? सरकारले होइन, सरकारले के आओस् अनि भन्छु। हिजो के भन्थे? पास हुनुपर्छ भन्थे। त्यसरी यो दुधारे नीति हिजो पनि हामीले पास हुनुपर्छ भन्ने थिए। मेरो सभापतिले प्रतिपक्षमा बस्दाखेरि पनि एमसीसी पास हुनुपर्छ भन्नुभएको थियो। एमसीसी चाहिँ पास गर्नैपर्छ। मैले बुझेको तपाईँहरूले काङ्ग्रेस सक्नुहुने भयो यो हिसाब। तपाईँले को लागि काङ्ग्रेस सक्ला? जुन दिन राजाले प्रजातन्त्रलाई सिद्ध्याउनु छ त्यो दिन राजतन्त्र रहँदैन। जहाँ तानासा हुन्छ त्यहाँ राजा हुँदैन। काङ्ग्रेस नभइकन कुनै पनि हालतमा अब देश समृद्ध जाँदैन। बीपी कोइरालाले 33 सालमा देशमा जुन बेलामा हिन्दुस्तानमा तपाईँको सिक्किम गयो, त्यो बुझेरै उहाँ राष्ट्रमा आउनुभयो। उहाँमाथि 9 मुद्दा थिए। यज्ञबहादुर थापा र भीमनारायण श्रेष्ठ त्यही मुद्दामा चाहिँ गएर गोली खान तयार भए। तर त्यही मुद्दा हुँदाहुँदै पनि उहाँ राष्ट्रभित्र आउनुभयो। र उहाँले भन्नुभयो, यदि अहिले म आफ्नो देशमा गइनँ भने मेरो देशको राष्ट्रियता पनि बाँच्दैन, मेरो देशको चाहिँ गएर प्रजातन्त्र मेरो देशमा आउँदैन। दर्शकवृन्द नमस्कार, चुरो कुरोमा तपाईँलाई हार्दिक स्वागत छ। हामी आज चुरो कुरोमा नेपाली काङ्ग्रेसको भर्खरै सम्पन्न 14औं महाधिवेशनबाट आएको नेतृत्वले जसरी नेपाली काङ्ग्रेसमाथि एउटा आरोप लाग्ने गर्थ्यो, नेपाली काङ्ग्रेस एकाएक 23 सिटमा झर्यो, नेपाली काङ्ग्रेस जनमतका हिसाबले वामपन्थी भन्दा पछाडि पर्यो, सधैँभरि पहिलो पार्टी बन्ने सबैभन्दा जेठो पुरानो पार्टी नेपाली काङ्ग्रेस अब अस्तव्यस्त र भद्रगोलको अवस्थामा पुगेको छ। त्यो पनि सभापति शेरबहादुर देउवाले नेतृत्व गरिसकेपछि काङ्ग्रेसको अवस्था यो अवस्थामा आयो। काङ्ग्रेसलाई चुनावमा 23 सिटमा झार्नुभयो भनेर उहाँमाथि निकै आरोप पनि लाग्यो र काङ्ग्रेसमा पुस्तान्तरण र रूपान्तरणको बहस पनि चल्यो। 14औं महाधिवेशनले पुस्ता परिवर्तन गर्छ, 14औं महाधिवेशनले नेतृत्व परिवर्तन गर्छ भनेर अपेक्षा गरेकाहरूका लागि आंशिक सफलता हात परेको छ। तर टाउको सभापतिमा फेरि शेरबहादुर देउवा दोहोरिनु भएको छ र कतिपयलाई त्रास छ काङ्ग्रेस योभन्दा अझै घट्ने भयो कि काङ्ग्रेसको आउने चुनावमा काङ्ग्रेसले सिट अझै घटाउने हो कि काङ्ग्रेसको जनमत घट्ने हो कि शेरबहादुर देउवा जति अलोकप्रिय हुनुहुन्छ काङ्ग्रेस पनि त्यस्तै अलोकप्रिय हुने हो कि भन्ने मान्छेहरूमा आशंका छ। तर शेरबहादुर देउवाले भन्नुभएको छ कि अब म पुरानो हिसाबले होइन, काङ्ग्रेसलाई नयाँ ढङ्गले चलाउँछु र मलाई भोट हाल्नेको मात्रै म सभापति होइन, भोट नहाल्नेको पनि सभापति हुँ भन्नुभएको छ। उहाँले त्यसलाई कति व्यवहारमा लागू गर्नुहुन्छ हेर्न बाँकी छ। तर हिजो मात्रै उहाँले 10 जना केन्द्रीय सदस्यहरू मनोनित गर्दा देउवा इतर पक्षकाले पहिलो गाँसमै दाँतमा ढुङ्गा लाग्यो भनेर भन्न थालेका छन्। आखिर हारेका हरुवाहरूलाई शेरबहादुर देउवाले किन मनोनयन गर्नुभयो, यो हामी जान्ने प्रयास गर्नेछौँ र भावी काङ्ग्रेसको दिशा, भावी काङ्ग्रेसको लय, भावी काङ्ग्रेसको गति के कस्तो हुनेछ यी र यस्तै कुरा जान्नका लागि आजको चुरो कुरोमा नेपाली काङ्ग्रेसका नेता, केन्द्रीय सदस्य, पूर्व सङ्गठन विभाग प्रमुख, संसदमा पनि प्रमुख सचेतकको भूमिका निभाइसक्नुभएका आनन्द प्रसाद ढुङ्गाना हुनुहुन्छ। सबभन्दा पहिले म चुरो कुरोमा नेपाली काङ्ग्रेसका नेता आनन्द प्रसाद ढुङ्गानालाई स्वागत गर्छु। तपाईँलाई चुरो कुरोमा हार्दिक स्वागत छ। धन्यवाद। सबभन्दा पहिला नेपाली काङ्ग्रेसको केन्द्रीय कार्य समितिमा निर्विरोध तपाईँ केन्द्रीय सदस्यमा निर्वाचित हुनुभयो।
मेरो तर्फबाट र चुरो कुरोको तर्फबाट तपाईँलाई हार्दिक बधाई पनि छ। धन्यवाद देशका लागि। अब विषयवस्तुमा प्रवेश गरौँ। तपाईँ नेपाली काङ्ग्रेसभित्र निकै पाको नेताका रूपमा चिनिनुहुन्छ, निकै अनुभवी नेताको, र धेरै नेताहरूसँग बसेर तपाईँले काम गर्नुभएको छ, चाहे गिरिजाप्रसाद कोइराला, सुशील कोइराला, अब अहिले आएर शेरबहादुर देउबा, बिपी कोइरालासँग पनि नजिक भएर तपाईँ काम गर्नुभएको छ। नेपाली काङ्ग्रेसको यति बेलाको अवस्था एकदमै इतिहासकै सबभन्दा कमजोर घडीमा छ काङ्ग्रेस, इतिहासकै सबैभन्दा अलोकप्रिय अवस्थामा नेपाली काङ्ग्रेस छ भनेर काङ्ग्रेसका शुभेच्छु, काङ्ग्रेसप्रति भरोसा राख्ने र काङ्ग्रेसको आलोचना गर्ने सबै मान्छेहरूको यही एउटा रेडिमेड उत्तर सुनिन्छ। काङ्ग्रेस यो अवस्थामा किन पुग्यो, मैले यहाँबाट सुरु गरेँ। अनि के हो भने काङ्ग्रेस तपाईँको चाहिने गरेर अलोकप्रिय त छँदै छैन, किनभने अब अहिले पनि तपाईँको हेर्नुहोस् भोटिङ प्याटर्नकै अवस्थामा भन्नु छ भने पनि मान्छे भन्छन् 23 वटा मात्रै प्रत्यक्षमा जित्यो नेपाली काङ्ग्रेसले। हो 23 वटा मात्रै जित्यो, तर पपुलर मत त काङ्ग्रेससँग छ नि। 81 मत जितेको चाहिने ठाउँ जितेको चाहिने एमालेको 41 वटा समानुपातिक, 23 सिट जितेको नेपाली काङ्ग्रेसको चाहिने गरेर कति आयो भने 40 वटा समानुपातिक। भनेको मतलब के भने पपुलर मत जो छ नि अहिले पनि 48 जुन मत हामीले पायौँ, पब्लिक मत पनि पायौँ, र 51 पायौँ, 56 पायौँ, 64 पायौँ। त्यो मतको चाहिने गरेर पब्लिक मत चाहिँ हाम्रो घटेको छैन, पपुलारिटी हाम्रो घटेको छैन। हो हामी कहीँ न कहीँ तपाईँको हामीमा केमा त्रुटि देखिएको छ भने तपाईँको चाहिँ टिकट दिनमा त्रुटि भएको होला, तपाईँको कार्यकर्ताको बिचमा चाहिँ मतभिन्नताहरू बढी भएका होलान्, त्यसलाई हामीले समन्वय नगर्न सकेको होला। अनि अर्को कुरा के हो भने हामीले जति पनि काम गर्यो, काङ्ग्रेस हार्ला देश हार्नु हुँदैन, काङ्ग्रेस हार्ला जनताले हार्नु हुँदैन। आज जनता हारेका छैनन्, देश हारेको छैन, काङ्ग्रेस हारेको। बनाउने संविधान सभाको त्यसलाई जन्मदाता हामी भन्छौँ माओवादीहरू, तर संविधान त बनाउन सकेनन् नि। 4 प्रधानमन्त्री भए तपाईँको वामपन्थीहरू, कहिले प्रचण्डजी हुनुभयो, कहिले माधवजी हुनुभयो, कहिले झनलालजी हुनुभयो, कहिले बाबुरामजी हुनुभयो, तर संविधान सभाबाट संविधान दिन सक्नु भएन, संविधान सभा भङ्ग गर्नुभयो उहाँले। र नेपाली काङ्ग्रेसले नै तपाईँको चाहिने गएर 70को निर्वाचनमा आएर साँच्ची भन्नु छ भनेदेखि धेरै राम्रै सङ्गठन बनाएको काङ्ग्रेस होइन, तर नेपाली जनताले के बुझ्यो भने अब नेपालमा संविधान सभाबाट संविधान पाउने हो भने नेपाली काङ्ग्रेसलाई सरकारमा ल्याइ कुनै उपाय छैन भनेर तपाईँको दोस्रो संविधान सभाको परिक्रमा पनि गरेको थियो अन्तिम संविधानले। तर दोस्रो संविधान सभाको निर्वाचन गराएर त्यो निर्वाचनबाट नेपाली काङ्ग्रेस ठुलो पार्टी बनेर नेपाली काङ्ग्रेसकै प्रेसिडेन्ट तपाईँको चाहिने गएर प्रधानमन्त्री भएर स्वीकारले चाहिँ संविधान दिनुभयो। र त्यो संविधान आइसकेपछि पनि निर्वाचन हुन्छ कि हुँदैन, साँच्चै नै निर्वाचन हुन्छ र भने हामीले प्रश्न गर्थे जनताहरूले, हाम्रो साथीहरूले, जनताहरूले। हामी जब हामीले संविधान सभाबाट गणतन्त्र बनायौँ र जब संविधान हामीले जारी गऱ्यौँ भने संविधान पनि निर्वाचन हुन्छ। त्यो परिस्थितिमा पनि यो देशमा तपाईँको चाहिने यो संविधानलाई नमान्ने शक्ति थिएन भन्ने कुरो होइन। अहिले पनि संविधान सर्वमान्य भइसकेको छैन। नेपाली काङ्ग्रेसले त्यही सर्वमान्य गराउनका लागि तपाईँको चाहिने गरेर संविधान संशोधनको प्रस्ताव पनि सदनमा पेश गरेको हो, नगरेको होइन। तर के हो भने परिस्थितिवश त्यो पास भएन। तर आज पनि नेपाली काङ्ग्रेस चाहन्छ यो संविधान सर्वसम्मत बनाऊ र देशमा चाहिने एउटा व्यवस्थित तपाईँको चाहिने गरेर पोलिटिकली चाहिने गरी सेटलमेन्ट होस् भन्ने चाहन्छ। र अहिले पनि नेपाली जनताले तपाईँले हेरिहाल्नुभयो, तपाईँले अघि भन्नुभयो नेपाली काङ्ग्रेसमा चाहिने गरेर अनपपुलर भयो। यदि अनपपुलर भएको भए हिजो तपाईँको चाहिने गरेर 2/3 बहुमत करिब ल्याएको एमालेको सरकार, कम्युनिस्ट पार्टीको सरकारले देश चलाउन सकेन नि। 5 वर्ष चलाउनु पर्थ्यो नि। हामीले केही पनि गरेका थिएनौँ, हामीले त सहयोगै गरेका थियौँ। हामीले मान्छेले भन्ने गर्थे कि होइन काङ्ग्रेसले त प्रतिपक्षको भूमिकै खेलेन। अनि हामी के भन्थ्यौँ भनेदेखि हामी त्यो रतन पार्कको चाहिने गरेर रेलिङ तोड्न जाँदैनौँ, हामी सकारात्मक प्रतिपक्ष भन्छौँ। हामीले चाहिँ यो देशमा डेमोक्रेसीलाई लडाइँ लडेका छौँ र डेमोक्रेसीलाई सिद्ध्याउने किसिमको चाहिने गरेर प्रतिपक्ष बन्नु हुँदैन। डेमोक्रेसीभित्र नै हामीले चाहिँ राजनीति गर्नुपर्छ भन्ने कारणबाट हामीले आफ्ना कुराहरू सदनभित्र राखेकै हौँ। तर हामीले संसद भङ्ग गर भनेर त भने होइन नि। ठिक छ, ओलीजीलाई तपाईँले बडो गर्व गर्नुभयो कि कम्युनिस्टका 4 जना प्रधानमन्त्री हुँदा संविधान दिन सकेनन्, काङ्ग्रेसको एउटा प्रधानमन्त्री सुशील कोइरालाले संविधान दिनुभयो भनेर तपाईँले गर्व गर्नुभयो। तर संविधान दिइसकेपछि तपाईँहरू चुनावमा जानुभयो। हजुर, यस्तो संविधान दिने नेपाली काङ्ग्रेसलाई जनताले त ललकारेर पठाइदियो नि त। पपुलर हुनुहुन्थ्यो भने त काङ्ग्रेसले संविधान दियो, काङ्ग्रेसले नेतृत्व गर्यो, काङ्ग्रेस यो मुलुकको परिवर्तनको सम्भावको भने त मत सबैभन्दा बढी दिएर तपाईँहरूलाई सरकार बनाउन पठाउनु पर्थ्यो नि त। खोइ त त्यो त यसो हो। त्यो त के भने हामीले पनि आफ्ना कुरालाई तपाईँको बुझाउन सक्यौँ जनतासम्म।
र हामीले तपाईँको जनतासम्म आफ्नो कुरालाई पुर्याउन सकेनौँ। यदि हामीले पुर्याएको भए अहिले तपाईँ हेर्नुहोस्, अहिले गाउँघरमा जानुहोस् न, काङ्ग्रेस नभइकन कुनै पनि हालतमा अब देश समृद्ध जाँदैन। परिवर्तन त गरायो तर समृद्ध हुनका लागि पनि काँसको अवस्था छ भनिरहेको छ। यसले के हो भनेदेखि नि हामी कतातिर लाग्यौँ भनेदेखि संविधान बनाउनुमा लाग्यौँ, चुनाव गराउनमा लाग्यौँ, तपाईँको चाहिँ गएर संविधानलाई कार्यान्वयन कसरी हुन्छ त्यो दिशातिर लाग्यौँ। हाम्रो सोच एकदम जसरी हामीले जनता कहाँ पुग्नु पर्थ्यो आफ्नो कुरा भन्नका लागि त्यो हामीले सक्यौँ। अब सबैभन्दा जेठो पार्टी, सबैभन्दा पुरानो पार्टी, त्यो कसैले छिपाएर पनि छिप्दैन, कसैले होइन भनेर पनि त्यो हुनेवाला छैन। त्यत्रो पार्टी, त्यत्रो इतिहास बोकेको, विरासत बोकेको नेपाली काङ्ग्रेस आज पनि जनतालाई कुरा भन्न सक्दैन। आज पनि काङ्ग्रेसले गरेको कुरा जनताले थाहा पाउन सक्दैन। सबैभन्दा बढी सत्तामा तपाईँहरू बस्नु भएको छ, सबैभन्दा बढी सत्ताका मेकानिजम तपाईँहरूसँग छ, अहिले पनि कुरा भन्न सकिन काङ्ग्रेसले भन्नुहुन्छ भने जनताले पत्याउँछन्। यसो हो नि, तपाईँले सबभन्दा बढी सत्तामा बसेको छ भने हामीसँग तपाईँको चाहिँ यही जो अहिले पार्टीहरू छन् नि ती हामीसँग बसेका हुन्। हामीले साँच्चै भन्नुहुन्छ भने 48 पछि 51सम्म मात्रै नेपाली काङ्ग्रेसको एकमाना सरकार हो। त्योभन्दा यता आएर कुनै पनि अवस्थामा यो देश 56 देखि पनि एकमाना सरकार हो, त्यो पनि 1-1.5 वर्ष मात्रै हो, त्योभन्दा बढी हुन सकेन। तर के हो भनेदेखि नि हामीले जुन किसिमबाट यो देशमा एउटा कुरा के रहेछ भने मैले आफ्नो अनुभव गरेको, मैले आफ्नो राजनीतिको अनुभव मैले के देखेको छु भने यो देशमा तपाईँको परिवर्तनका सम्भागहरू जसले नेतृत्व गर्यो परिवर्तनको, म भन्ने गर्छु एउटा कुरा के भन्ने गर्छु भने नेपाली काङ्ग्रेसले 7 सालमा 3टा परिवर्तन एकैपल्ट गर्यो। जुन बेलामा हाम्रो समाज रूढिवादी समाज थियो, जुन बेलामा हाम्रो समाज सामन्तवादी समाज थियो, जुन बेलामा हाम्रो समाज 104 वर्षको एउटा चाहिँ जाने शासनभित्र थियो, त्यो 3टै परिवर्तन एकैचोटि नेपाली काङ्ग्रेसका चाहिँ अग्रज नेता, दूरदर्शी नेता तपाईँको बिपी कोइरालाले खेत हुन्छ जोत्नेको, घर हुन्छ पोत्नेको भन्न थाल्नुभयो। किनभने आर्थिक परिवर्तन कुरा गर्नुभयो। यो 104 वर्षको जसका सन्तान दर सन्तान यसमा प्रधानमन्त्री हुन्थे। नेपाली जनता हामी त तपाईँको चाहिँ रैती थियौँ, प्रजा थियौँ। हामीलाई हाम्रो अग्रजहरूले हामीलाई चाहिँ आशीर्वाद दिने बेला पनि हामीलाई के भन्थ्यो भनेदेखि बाबु तिमी सुब्बा हुन्, सुब्बाभन्दा ठुलो पद हामी पाउँदिन्थ्यो। त्यो अवस्था हामी थियौँ। त्यत्रो ठुलो परिवर्तन भयो। अनि त्यसपछि तपाईँको के भने तपाईँको चाहिँ रूढिवादी समाज, जुन समाजमा तपाईँको तल्लो जात माथिल्लो जात त्यसलाई समान जातीय चाहिँ भेदभाव हुँदैन है। दलितले तपाईँको मन्दिरमा जान पाउनुपर्छ है। आज पाएका छन् त दलितले, पाएका छन्। तर चाहिँ तपाईँको चाहिँ एउटा कुरा तपाईँलाई म भनिदिउँ, नेपाली काङ्ग्रेसको क्रियाशील सदस्यले यदि कुनै दलितलाई अवहेलना गर्छ भने त्यो क्रियाशील संस्था जान्छ भने हामीले आफ्नो विधानमा लेखेका छौँ। त्यसले हामीले राज्यले ग्यारेन्टी गर्नु पर्यो नि। एउटा नेपाली राज्यले ग्यारेन्टी गर्दै गर्दा तपाईँ सोच्नुहोस् त, तपाईँको 9 सालमा धनमानसिंह परियारलाई एउटा चाहिँ दलितलाई ल्याएर तपाईँको जाने गरेर महामन्त्री बनाएर जुन पार्टीले तपाईँको परिकल्पना गर्यो जाने गरेर जातीय भेदभाव हुनु हुँदैन भनेर परिकल्पना गर्यो, त्यो आज आएर अरूले गर्दैछन्। काङ्ग्रेसले त आजभन्दा 65-70 वर्ष पहिले गरिसकेको कुराहरू। त्यसैले मैले के भन्छु भने त्यो बेलामा जुन परिवर्तन 7 सालमा भयो, जुन परिवर्तनले गर्दाखेरि त्यो बेलाको जुन हाम्रो समाज थियो त्यो समाजले पचाउन सकेन। जसले गर्दाखेरि नेपाली काङ्ग्रेसले जुन कुरा सोच्यो त्यो तपाईँको चाहिँ गरेर राजाले पनि यसको विरुद्धमा काम गरे। तर राजा नै होइनन्। 2020 सालमा मुलुक ऐन मार्फत छुवाछुत प्रथा हटाउने त राजा महेन्द्र हुन्, उनले श्रेय जान्छ। एउटा कुरा म तपाईँलाई भनौँ, तपाईँको चाहिँ ऐन र कानुनले मात्रै तपाईँको चाहिँ परिवर्तन हुँदो रहेछ। समाज आफूले परिवर्तन गराउन सक्नु पर्दो रहेछ। जुन व्यक्तिले आफ्नो पार्टीभित्रै तपाईँको चाहिँ गएर दलितलाई ल्याएर चाहिँ मञ्चमा बसाएर तपाईँको चाहिने गएर यो है परिवर्तनको सेम्बुलियो हो है। अब यो देशमा बिपी कोइराला जुन दिन भन्नुभयो देश यो नेपालले राज्य बनिसकेको छैन, त्यो बडो आलोचना गरे मान्छेले। के भने अहिले पनि राज्य बनाएको छैन भने किन भन्नुभएको रहेछ भनेदेखि जनजाति, दलित, मधेसी, आदिवासी अर्थात् पिछडेका वर्ग जुन चाहिने गरेर जुन सीमाङ्कित तपाईँको समाज तपाईँको तल थियो, जो माथि आउन सक्ने नीतिगत ठाउँमा बस्न सकेको छैन हो, त्यो समाज जबसम्म नीतिगत ठाउँमा बस्दैन तबसम्म राष्ट्र बन्दैन। तर बिपी कोइरालाको तपाईँले जे जति तरिकाले बयान गर्नुभयो अहिले पनि हामी त्यो बयान गरेको होइन मैले, त्यो यथार्थ भनेको ठिक छ, अरूले गर्छन्। तर उहाँको नकारात्मक पाटोको चर्चा परिचर्चा अहिले बढी हुन थाल्यो क्या। जस्तो बिपी कोइरालाले गण्डक सम्झौता गर्नुभयो,
प्रधानमन्त्री हेर्नुहोस् यसो मातृका यही प्रसाद कुरा भनेर मातृका प्रसाद कोइराला काङ्ग्रेसबाटै प्रधानमन्त्री भए बेला कोशी सम्झौता गर्नुभयो। बिपी कोइरालाले नेपाललाई भारतको एउटा प्रान्त मात्रै हो भनेर बोल्दिनु यही हो के बिपी कोइरालाले 33 सालमा देशमा जुन बेलामा हिन्दुस्तानमा तपाईँको सिक्किम गयो त्यो बुझेरै उहाँ राष्ट्रमा आउनुभयो। उहाँमाथि 9वटा मुद्दा थिए। यज्ञबहादुर थापा र भीमनारायण श्रेष्ठ त्यही मुद्दामा चाहिँ गएर गोली खान तयार भए, तर त्यही मुद्दा हुँदाहुँदै पनि उहाँ राष्ट्रभित्र आउनुभयो। र उहाँले भन्नुभयो यदि अहिले म आफ्नो देशमा गइनँ भने मेरो देशको राष्ट्रियता पनि बाँच्दैन, मेरो देशको चाहिँ गएर प्रजातन्त्र मेरो देशमा आउँदैन। जुन बेलामा हिन्दुस्तानमा इमर्जेन्सी थियो। हो, त्यो इमर्जेन्सीमा इन्दिरा गान्धीको प्रेसरका कारण बस्न नसकेपछि तपाईँहरू जस्तो मान्छेले यस्तै कुरा गरेर हिँड्छन्। तर सत्य के हो भनेदेखि जुन बेलामा बिपी कोइरालाले निर्णय लिनुभयो म देशमा जान्छु भनेर जगजीवन रामलाई इन्दिरा गान्धीले पठाएर बनासमा नजानुहोस् भनेकै हो, बिपी नमानेको। तर किन यसरी व्याख्या गरिदिन्छ? हो, किनभने तपाईँले जसरी अहिले तपाईँले व्याख्या गरिदिनुहुन्छ यस्तो व्याख्याकारहरू धेरै छन् यो देशमा। तर तपाईँले खण्डन गर्ने मौका पनि त हो नि। खण्डन हामीले खण्डन नगरेको होइन। तपाईँले हिजो पनि अस्ति पनि कान्तिपुरको एउटा लेख हेर्नुहोस्, त्यो लेखमा हेर्नुहोस् बिपी कोइराला 33 आउँदाखेरि के अवस्था थियो र किन आउनुभयो। अब यहाँ त के हो भनेदेखि जो बुद्धिजीवी भन्छ आफूलाई, मैले चाहिँ गएर अवहेलना उहाँलाई गर्दा पनि गर्दैन बुद्धिजीवीहरूलाई। तर एउटा कुरा के हो भनेदेखि सत्य कुराको चाहिँ गएर कुराहरू लेखन कुरामा चाहिँ गएर कहीँ न कहीँ कन्जुसी देखिएको छ। भनेपछि बिपी कोइराला राष्ट्र र राष्ट्रियताको लागि मात्र। एउटा कुरा म बताइदिन्छु तपाईँलाई, यो देशमा राष्ट्रवादी कोही थियो भने त्यो बिपी कोइराला। आज जुन वामपन्थीहरूले बिपी कोइराला राष्ट्रवादी होइन भन्थे, तपाईँका भाषा जुन बोलिरहेका थिए नि, यो चाहिँ प्रान्त भन्छ फला भन्छ भनेर भाषा बोल्दै हिँड्थे, त्यही वामपन्थीहरू आज के भनिरहेको छन् भने नै साँच्ची हो भने बिपी कोइराला नै तपाईँको राष्ट्रवादी हो भन्छ। तर धर्म किनभने बिपी कोइरालाले यो राष्ट्रका लागि आफूलाई तपाईँको चाहिने गएर कुनै पद र चाहिने गएर सुख सुविधा खोज्नु भएन। तर धर्म विरोधी पनि भन्छन् क्या बिपी कोइराला। पशुपतिको एउटा कुरा तपाईँले बुझिहाल्नु हो, धर्म गजुर ओखलेर फाल्नुपर्छ होइन नेपाल त्यो हेर्नुहोस् यो के हो भनेदेखि यो तपाईँको चाहिने गएर गलत मान्छेहरूको व्याख्या हो। यो बिपी कोइराला नेपाली कहाँको चाडा जो छ नि तारा, त्यसमा एउटा तारा के हो धर्म स्वतन्त्रता हो, धर्मनिरपेक्षता होइन। धर्मनिरपेक्षता र धर्मस्वतन्त्रता फरक छ, व्याख्या गर्नुहोस् तपाईँ। म योभन्दा बढ्ता भन्दिनँ अहिले, मैले व्याख्या गर्न थालेँ भने यो तपाईँको टेलिभिजनमा सधैँ मैले त्यही बोल्नु पर्छ धेरै बेर। त्यसले म एउटै कुरा के भन्छु, धर्म विरोधी होइन बिपी कोइराला। होइन धर्म स्वतन्त्रताको साथमा हो। जस्तो यो देशमा हरेक धर्मको व्यक्तिहरूले आफ्नो धर्म माने चाहिँ व्यवस्थित भएर बस्न पाउनुपर्छ। उहाँ आफू चाहिँ नास्तिक हुनुहुन्थ्यो होइन त? नास्तिक त होइन, के हो भने नास्तिक त म पनि हुन सक्ला नि। म तपाईँको ब्राह्मण हुँ होइन, तर मैले जनै लगाएको छैन। म नास्तिक हो, धार्मिक म बताउँछु त। तर म पशुपतिमा गयो भने यसरी गरेर ढोक्छु। यसरी के हो भनेदेखि नि धर्म भनेको पनि इच्छाले चाहिने गरेर मनले मान्ने कुरा हो। भगवान भनेका पनि मनले मान्ने कुरा हो। भनेपछि त्यसमा तपाईँको हुनुपर्छ जरुरी छैन। बिपी कोइराला गणतन्त्रवादी कि राजावादी त ल भन्नुहोस्। अब बिपी कोइराला तपाईँले बिपी कोइरालाको व्याख्या गराउनु खोज्नुभयो। मलाई एउटा कुरा तपाईँलाई के भन्छु भने बिपीले प्रष्ट भाषा भनेको छ, राष्ट्रियताको लागि म राजासँग छु, प्रजातन्त्रको लागि म जनतासँग छु। अर्थात् जुन राजा जनतासँग बस्छ त्यो राजालाई म मान्छु, जो जनतासँग बस्दैन शासन गर्नु खोज्छ त्यो राजालाई म मान्दिनँ। प्रष्ट उहाँले आफ्नो जति उहाँको लेख हेर्नु, जति उहाँको कुराहरू 33 सालमा उहाँ आएपछि पनि उहाँले त्यही भन्नुभएको छ, म त्यो राजालाई मान्छु जुन राजा जनताका साथमा छन्, बस्न चाहन्छन्। त्यो राजालाई म मान्दिनँ जुन राजा त्यो जनतामा शासन गर्न खोज्छन्, जनतासँग बस्दैन, त्यो राजालाई मान्दिनँ। वीरेन्द्रलाई मान्नुहुन्थ्यो बिपी? राजाले राजतन्त्रकै बारेमा उहाँको व्याख्या त्यो थियो। अब वीरेन्द्रलाई मान्ने महेन्द्र नमान्ने होइन, महेन्द्र त जनतासँग बसे तपाईँहरूको भाषामा त देखिएन। वीरेन्द्र पनि बसेन, वीरेन्द्र पनि बस्न सकेन। तर घाँटी जोडिएको छ त भन्नु त 33 सालमा। हो, अब तपाईँले राम्रो कुरा ल्याउनु हो। घाँटी जोडिएको भने के भनेको बिपी कोइरालाले भनेको के हो भने जुन दिन राजाले प्रजातन्त्रलाई सिद्ध्याउनु छ त्यो दिन राजतन्त्र रहँदैन। जहाँ तानासा हुन्छ त्यहाँ राजा हुँदैन, जहाँ प्रजातन्त्र हुन्छ त्यहाँ राजा अट्छ, तर जहाँ त्यहाँनिर गएर तानासा हुन्छ त्यहाँ राजा अट्दैन। भनेको अर्थ के भने डेमोक्रेसीमा राजा बस्न सक्छ। जस्तो तपाईँको अहिले तपाईँको त्यहाँनिर गएर जापानमा छ, स्विडेनमा छ, तपाईँको त्यहाँनिर गएर बेलायतमा छ, राजा बाँचेको छ नि त, किनभने जनतासँग छ। जुन राजा तपाईँको जनतासँग छैन, संविधानको भित्र छ, संविधानभन्दा बाहिर छ, संविधानमा माथि छ, त्यो राजा बाँचेको छ। त्यसैले
बिपी कोइरालाले प्रष्ट रूपमा भन्नुभएको थियो कि म त्यो राजालाई मान्छु जो राजा जनतासँग छ। राजालाई हामीले हटाएको होइन, राजा हामीसँग बस्नु तयार नभएका हुन्। अहिले पनि मेरो व्याख्या के हो भने हामीले संवैधानिक राजतन्त्र मानेकै हो, संविधानभित्र बस भनेकै हो। गिरिजाप्रसाद कोइरालाले पनि त्यही तपाईँको रत्न पार्कमा अब एउटा नदीको दुईवटा धार छ, एउटा धार तपाईँको चाहिने गरेर गणतन्त्रको चाहिने बाटोबाट हिँड्न खोज्दैछ, अर्को धार चाहिने गरेर राजाको धारमा हुँदैछ। अब राजा तिमी पढाइ लेखा छौ, यस्तै आउनु देखाएर दरबारतिर पढाइ लेखा छौ, तिमी आऊ जनताका साथमा बस, हामीले कुनै आपत्ति छैन भनेकै हो। तर राजा चाहिने गरेर जनतासँग बस्न तयार भएनन्, राजा संविधानभित्र बस्न तयार भएनन्, राजा संविधान सभाभित्र आउन तयार भएनन्, त्यसरी राजतन्त्र गयो। राजतन्त्र जानुमा विदेशीहरूको चलखेल छ, त्यसमा पनि यही व्याख्या तपाईँले गरिदिनुहुन्छ त आफत छ नि। हो कि होइन? नेपाली जनताले लडाइँ नलडेको भए विदेशीले आएर यहाँ लडिदिएको होला हामीसँग। तर 12 बुधे नेपाली जनता 12 बुधे दिल्लीमा किन गरे? एउटा कुरा तपाईँलाई भनौँ म, 12 बुधे गर्ने बेलामा इन्डिया गभर्मेन्टलाई थाहा पनि छैन के कसरी भयो। इन्डिया गभर्मेन्टले त्यो ड्राफ्ट देखेको पनि थिएन। भारतले गराइदिया भन्छन् सबै। अब त्यो त्यस्तै हो नि। 7 सालको क्रान्तिको चाहिने क्रान्ति गर्यो नेपाली काङ्ग्रेसले, तपाईँको चाहिने गएर त्यो बेला दिल्ली सम्झौता भयो भने भन्छ। त्यो दिल्ली सम्झौतामा चाहिने गरेर भन्छ के भनेदेखि त्यो दिल्ली सम्झौतामा हिन्दुस्तानले गराइदियो। तपाईँ एउटा कुरा भन्नुहोस्, जब तपाईँ वीरगन्ज क्याप्चर गर्यो नेपाली काङ्ग्रेसले, गरेन? नेपाली काङ्ग्रेसले वीरगन्ज क्याप्चर गरेपछि हो हतियार खरिद गर्नका लागि त्यहाँ खड्का जान लगेकै हो, खड्का मुक्ति सेनालाई खड्का हतियार किनिएकै हो त्यो पैसाबाट। तर प्लेन हाइज्याक गरिएको हो, किनभने यो देशमा परिवर्तन गराउनका लागि, जनतालाई प्रजातन्त्र दिलाउनका लागि, जनताका अधिकार सुरक्षित गर्नका लागि गरेकै हो। तर त्यो गरे बापतमा तपाईँलाई याद होला राजा जवाहरलाल नेहरूले त्यसको विरुद्धमा तपाईँको चाहिँ नेपाली काङ्ग्रेसलाई चाहिने गरेर तिमीहरूले यो डकैती गर्यो भन्ने भाषा बोलेको छ। हामीले डकैती गरेका थिएनौँ, हामीले नेपाली जनताको अधिकारका लागि वीरगन्ज क्याप्चर गरेको मुक्ति सेनाले, र त्यसको नेतृत्व चाहिने गरेर उसले बिपी कोइरालाले गरेकै हो। त्यसको नेतृत्व तपाईँको चाहिने गरेर के अरे उसले वीरगन्जका साथीहरू तेजबहादुर अमात्यहरूले गरेकै हो। तर के हो भनेदेखि जब हामीले हतियार उठायौँ त्यो बेलामा त्यो हतियार पनि तपाईँको जनताका पक्षमा उभिएको। हामीले अधिवेशन गरेर निर्णय गराएर काङ्ग्रेसको निर्णयबाट हामीले 7 साल क्रान्ति गरेका थियौँ। र त्यो 7 साल क्रान्तिमा बिपी कोइरालाले जुन ड्राफ्ट त्रिभुवनले बोलेको छ नि, अब यो देशको शासन व्यवस्था नेपाली जनताले रोजेको प्रतिनिधिले बनाएको विधानबाट चल्नेछ भनेको छ। हेर्नु होला नि घोषणा साथको हो, त्यो विधानबाट रोजेको संविधान सभाको निर्वाचन किन भएन? कसले हुन दिएन? कसले गर्न दिएन? तर तपाईँ सोच्नुहोस्, जब हामीबाट संविधान दिपक्ष नै छोड्नु राजा महेन्द्रले बोले, र त्यो संविधान पनि हामीबाट दिपक्ष संविधान अब संसदको चुनाव हुन्छ भने के त्यो संसद पनि निर्वाचन गर्न तयार भए? 14 सालमा नेपाली काङ्ग्रेसले भद्रबङ्ग आन्दोलन गर्नु पर्यो, अनि मात्र तपाईँको चाहिने गरेर राजाले चाहिँ 15 साल इलेक्सन दियो। त्यसले के हो भनेदेखि यो देशमा परिवर्तन भइसकेपछि 7 सालपछि एउटा यस्तो षड्यन्त्र भयो नेपाली जनताको चाहिने विरुद्धमा, प्रजातन्त्रको विरुद्धमा, राष्ट्रियताको विरुद्धमा, जसको नेतृत्व राजाले गरे। त्यसले गर्दाखेरि राजा गए आज। तर आज तपाईँले राजालाई यसो आरोप लगाइरहँदा अहिले त गाउँमा जानु पर्दैन, अहिले जनतामा जानु पर्दैन, सामाजिक सञ्जालमा सबै क्रिया प्रतिक्रिया यहीँ बसेर काठमाडौँ बसेर सबै हेर्न सकिन्छ। तपाईँको जनकपुरको पनि हेर्न सकिन्छ, रोल्पाको पनि हेर्न सकिन्छ, डोल्पाको पनि हेर्न सकिन्छ, कसको मत जनमत के छ भनेर। आज राजा चाहियो भन्ने शक्तिहरू सडकमा बाक्लो भएका छन्। राजा नहुँदा यो देश विदेशीको परिचक्री पाउ खेल्ने क्रीडा स्थल बनेको छ भनेर भनिरहेका छन्। सबैभन्दा बढी विदेशी हस्तक्षेप नेपाल रहने कि नरहने अवस्थामा पुग्यो, किनभने राजा छैनन्। काङ्ग्रेसले त देश बेच्ने, उद्योग कल कारखाना बेच्ने भनेर पो चिन्ता रहेछन् त। नेपाली काङ्ग्रेसले यदि देश बेच्ने भएको भए नेपाली काङ्ग्रेसका नेताले तपाईँको सिक्किम गइसकेपछि नेपालमा आउनै पर्ने थियो। एउटा कुरा त बुझिहाल्नुहोस्, साँच्ची भन्यो भने नेपाली काङ्ग्रेस नै हो यस्तो पार्टी जसले यो देशको राष्ट्रियता, प्रजातन्त्र अहिले पनि हेर्नुहोस्। तर किन पत्याउनु? तपाईँहरू जस्तो चाहिँ गरेर पत्रकार बन्धुहरूले यस्ता भाषा बोलिदिएर जनता भ्रमित हुन्छ।
जनता भ्रमित हुन्छ। नभए तपाईँ मलाई बताउनुहोस्, यदि साँच्चै नै नेपाली काङ्ग्रेस अनपपुलर भएको 2/3 बहुमत पाएको कम्युनिस्टको सरकार बनिसकेको थियो, तिनले चाहिँ जे पनि गर्न सक्थे नि त। त्यो त काङ्ग्रेस लोकप्रिय भएर होइन उनीहरू ढले होइन नि त। काङ्ग्रेस लोकप्रिय भएर होइन, उनीहरूको क्रियाकलाप प्रजातन्त्रको विरुद्धमा उभियो, जसले गर्दाखेरि यो देशको तपाईँको चाहिँ गएर माधव नेपालजी, प्रचण्डजी गएर नेपाली काङ्ग्रेसको सभापतिले यो अहिलेको गभर्मेन्टमा म प्रधानमन्त्री बन्नु भने चाहेको पनि होइन, काङ्ग्रेसले निर्णय गरेको पनि होइन। काङ्ग्रेसले कब निर्णय गर्यो भने जब यिनीहरू गए अब तपाईँले चाहिँ सरकारको नेतृत्व गरिदिनु भयो भने अब यो प्रजातन्त्र जाने भयो, हामीले लोकतन्त्र गणतन्त्र जाने भयो, यो संविधान जाने भयो। तपाईँहरूले जहिले पनि यो देशमा चाहिँ गएर कठिनाइ आएको बेलामा तपाईँको नेपाली जनतालाई दुःख परेको बेलामा नेतृत्व गरिदिनु भएको छ, अब नेतृत्व गरिदिनुहोस् भनेपछि हाम्रा केन्द्रीय समितिमा धेरै छलफल भयो, हामी जाने कि नजाने। अनि नेपाली काङ्ग्रेसको केन्द्रीय समितिले के निर्णय गर्यो भने होइन, जब देशमा चाहिँ सङ्कट आउँछ, जब देशमा चाहिँ गएर तपाईँको चाहिँ राष्ट्रियता र प्रजातन्त्र लोकतन्त्रको विरुद्धमा जब अवस्थाहरू आउँछ त नेपाली जनताले, नेपाली काङ्ग्रेसका कार्यकर्ताले बलिदान दिएर यो देशलाई बचाएको यसले जानुपर्छ भनेर नि हामी गर्छौँ। तर तपाईँले यो भन्नुभयो, मैले तपाईँहरू अनपपुलर भएर एमाले पपुलर, माओवादी पपुलर भन्ने कुरो छैन के। यहाँ प्रश्न कहाँ उठ्न थाल्यो भने तपाईँहरूले अलिकति अब फ्रागिलो दायराले सोध्न पर्यो कि यो व्यवस्था, यो संविधान, यी दल, तपाईँहरूको परिचय समाजमा के छ भने नेपाली काङ्ग्रेसलाई हाइज्याकर, नेकपा एमालेलाई टाउको काटेर आएको, माओवादीलाई मान्छे 17,000को सफाया गरेर आएको। राजाका मान्छेले भन्ने गरेका छन् हो, सबै मान्छे राजाका हुन थालिसके होइन। राजाका मान्छे तपाईँको त्यो छ जसले तपाईँको सन्तान दर सन्तान तीबाट पालिएका थिए। हिजो पनि ती पालिए, आज पनि ती पालिएका छन्। नेपाली जनता पालिने जनता होइन के, नेपाली जनता आफै कर्मले तपाईँको काम गरेर चाहिँ खाने जनता हो। र अहिलेसम्म हामी साँच्ची भन्नु छ भने दासत्व संस्कारबाट हामी हुर्केका हौँ। मेरा बाजेले वृत्ता पाएका हुन् नि, अनि मेरो बाबुलाई भिन्न प्रभुको दर्शन गरेर भनेर ल्याएका हो नि। म हो परिवर्तनको वाहक त। म जस्तो युवा विद्यार्थीहरूले जाने गरेर बलिदान दिएर परिवर्तन गरेर अनि यो परिवर्तन भएको जनताले के पायो? तपाईँ परिवर्तनको वाहक हुँदा होइन, जनताले हेर्नुहोस्, जनताले के पायो थाहा छ? यो देश गणतन्त्र हुन्थ्यो। जनता सुन्न होइन भएर हेर्नुहोस्, एउटा कुरा तपाईँ बुझ्नुहोस्, जनताले यति ठुलो परिवर्तन संसारमा कुनै पनि तपाईँको चाहिने गरेर यति सहज ढङ्गबाट भएको छैन। अब म भनिदिउँ तपाईँ परिवर्तनको संवाहक, तपाईँको बाबु बाजेले बिर्ता खानुभयो, तपाईँ संवाहक भनेर तपाईँ भनिरहनु हो। हामी यो पिँढी तपाईँ संवाहकहरूले के दिनुभयो भनेर मैले प्रश्न गरेको। अहिले पनि 36,000 वर्ग किलोमिटर भन्दा बढी जमिन भारतले मिचिया छ। अहिले पनि लिपु लेक, लिम्पिया, धोरा, कालापानी नक्सामा आएको छ, जमिन फिर्ता लिन सकेका छन्। एकैछिन सुन्नुहोस्, राष्ट्रघाती एमसीसी सम्झौता भन्छन् है। अब के हो त्यो? तपाईँको सभापतिले त कहीँ राष्ट्रघात देखाएको छैन भन्नुहुन्छ प्रधानमन्त्रीले। राष्ट्रघाती एमसीसी सम्झौता पारित हुने तयारीमा सरकार लागेको छ। अहिलेसम्म हेर्नुहुन्छ भने त्यो आर्थिक अवस्था नेपाली काङ्ग्रेसको नेतृत्वको यो सरकार आइसकेपछि झन् केपी ओलीको सरकारले, मैले अघि नै भने यो सरकारले डेलिभरी दिन सक्ने अवस्थामा छैन। किनभने यो तपाईँको चाहिने गरेर यो देशको डेमोक्रेसी बचाउनको लागि, यो संविधान बचाउनको लागि, गणतन्त्र बचाउनको लागि मात्रै नेतृत्व गरेर आएको होइन। यो डेमोक्रेसी, यो संविधान, यो गणतन्त्र बचेर जनताले रोजगारी कहाँ पाए? एउटा कुरा भनौँ, हेर्नुहोस्, 80 लाख युवा आज पनि विदेशमा छन्। ती नेपाली ती युवा तपाईँले भनेका कुराहरू मलाई पनि जानकारी छ। यो 45 लाख युवाहरू बाहिर छन्, तपाईँको जनताले दुःख पाएको छ। अहिले पनि तपाईँको विकासको क्रम चल्न सकेको छैन। हामीले यत्रो परिवर्तन गरेर यो 3 वर्ष 4 वर्ष 5 वर्ष होइन, गणतन्त्रले नै तपाईँको चाहिने गरेर आज स्वाभिमानी बनाएको छ। गणतन्त्रले आज तपाईँको यो मेरो राष्ट्र हो भन्ने तपाईँको चाहिने गरेर आँटका साथ बोलेर हिँड्न सकेका छ। विदेशीहरूको यस्तो क्रीडास्थल बनाएको छ अनि तपाईँ कहाँनिर स्वाभिमानको कुरा गर्नुहुन्छ? को विदेशी चाहिँ यहाँ अमेरिकाले एमसीसी पास गर्छ। सुन्न, हामी तपाईँ विदेशी बन्दी भने त बेग्लै कुरा हो नि। हामी नेपालीले आफ्नो स्वाभिमानको साथ बाँच्नु पऱ्यो नि त। हामीले आफ्नो देशलाई चाहिँ बचाउनको हामीले गर्नु पर्ने। अब तपाईँ एमसीसीको कुरा उठाइहाल्नुभयो, मैले त पनि जवाब दिनै पर्छ। तपाईँ दिनु पर्यो। किन दिनु पर्यो भने एमसीसी यो देशमा अहिलेसम्म विदेशी एडहरू आएका छैन। संसदबाट पारित भएका छन्, संसदबाट पारित भएका छन्, यो होला पारित हुने। तर एउटा कुरा तपाईँ के बुझ्नुहोस् भने एमसीसीबाट यदि यो देशको राष्ट्रियता कमजोर हुन्छ भने त्यसका बारेमा हाम्रो सभापतिले भन्नुभएको होइन। तर के हो भनेदेखि एमसीसी तपाईँको यो हाम्रो सभापतिले मात्रै गरेको त होइन नि, यो त लामो समयदेखि आएको छ। अब यसलाई तपाईँले पास गर्नु भएन भने
ठिक छ, पैसा फिर्ता गराइदिनुहोस्, हामीले के भन्नु छैन। किन हिम्मत नगरे? होइन, हिम्मत गर्नुपर्ने जरुरत छैन। खारेज गरौँ न त एमसीसी। होइन, हिम्मत त्यो एमसीसीको बारेमा हिम्मत गर्ने जरुरतै छैन। नेपाली जनताले स्वीकार गरेका कुराहरूमा हामी चाहिँ अगाडि बढ्ने हो। हामीले तपाईँ एउटा कुरा बुझ्नुहोस्, 70 वर्ष पहिले खुलेको नेपाली काङ्ग्रेसले यदि परिवर्तनको सम्भावना बन्दीको भए हिजो जुन अवस्थामा नेपाली काङ्ग्रेसको विचारहरू थियो त्यहाँ परिवर्तन भएको छैन र? अनि आज गणतन्त्र। त्यसो भए एमसीसी अस्वीकार गर्छ नेपाली काङ्ग्रेसले? गर्दैन। अनि जनताको भावनाको अनुमोदन भयो? आज जनताको भावना भनेको त जनताको साथ लिएर हिँड्ने हो। जनताले एमसीसी पास गर भनेका छैनन्। होइन, त्यो 10 वटा जनताले एमसीसी पास नगर भन्दैमा पास नहुने र हुने भन्ने कुरा होइन। एउटा कुरा तपाईँ बुझिहाल्नुहोस्। तपाईँ जसलाई भन्नुहुन्छ एमसीसी चाहिँ राष्ट्रवादीले गरेको हो भने ती राष्ट्रवादी पनि कस्ता राष्ट्रवादी हुन् त्यो हामी पनि चिनेका छौँ। भीम रावलले तपाईँको सभापतिलाई प्रश्न भन्नुभयो, एमसीसीको बारेमा पढ्न सक्दैन भने चस्मा किनिदिन्छु, चस्मा किनेर पढ्नुहोस्। यसो भीम रावलजीलाई जति तपाईँ चिन्नुहुन्छ, 48 सालदेखि म पनि पार्लियामेन्टमा चिनेको छु। ल चिनाइदिनुहोस् त आज जनतालाई पनि। कस्तो होइन, उहाँले उहाँ सरकारमा जाँदाखेरि सबै ठिक, उहाँ सरकारबाट बाहिर गएपछि सबै बेठिक। उहाँ कति राष्ट्रवादी हो भन्ने कुरा के उहाँ मात्रै राष्ट्रवादी हो, हामी राष्ट्रवादी होइन? एमसीसी पास गर्ने कसरी राष्ट्रवादी? त्यो हुँदैन। नेपाली काङ्ग्रेस बाहेक एमसीसी पास गर्ने मान्छे पनि राष्ट्रवादी नै हो। एउटा तपाईँ बुझ्नुहोस्। भीम रावलले चस्मा किनिदिने अरे तपाईँहरू त्यहाँ पढ्न जान्नु भएन अरे? भीम रावलले पहिला आफ्नो चस्मा किन्नुहोस् अनि हाम्रो चस्मा किन्नु होला। पहिला आफ्नो चस्मा भनेपछि नेपाली काङ्ग्रेसले जस्ताको तस्तै एमसीसी पास गर्ने? अनि त्यो त हेर्नुहोस्, जस्ताको तस्तै भन्ने कुरा किन हामी पार्लियामेन्टमा बसेका छौँ, हामीलाई थाहा छ। जस्ताको तस्तै सरकारले ल्याएको कुराहरू पनि हामी चाहिँ ऐन कानुनहरू परिवर्तन गराउँछौँ। भनेपछि गठबन्धन खराबमा पर्यो। छलफल हेर्नुहोस्, गठबन्धन खराबमा पर्दै पर्दैन। जुन दिन गठबन्धन खराब पर्छ त्यो दिन तपाईँको गणतन्त्र जान्छ। लिइहाल्नुहोस्, आज म भनिदिन्छु, जुन दिन यो गठबन्धन खराबमा पर्छ त्यो दिन यो गणतन्त्र जान्छ। यत्रो ठुलो खेल खड्गोलीले गर्नुभयो, तपाईँ विचार गर्नुहोस् त। उहाँले भङ्ग दुईपल्ट गरिदिने, उहाँलाई अधिकार छ भङ्ग गर्ने, संविधानमा त्यही लेखेर दिएको छ। हिजो चाहिने गएर यो चाहिने गएर तपाईँको चाहिने गएर संसद भङ्ग गर्नुभन्दा पहिले आफ्नो पार्टीभित्र उहाँले छलफल गर्नु पर्दैन? उहाँलाई चाहिने गएर तिमी चाहिने गएर प्रधानमन्त्री बन, तिमीलाई चाहिने प्रधानमन्त्री हटाउन थाल्यो भने तिमीले संसद भङ्ग गर्ने अधिकार संविधानमा दिएको छ। यो संविधानमा कस्तो छ भने 2 वर्षसम्म तपाईँको अविश्वासको प्रस्ताव लगाउन पाइँदैन। तर तपाईँहरू एमसीसीको पक्षमा लागेपछि माधव नेपाल र प्रचण्ड त एमसीसीको विपक्षमा हुनुहुन्छ। गठबन्धन धरापमा परेन? यसो एउटा कुरा तपाईँ के बुझ्नुहोस् भने जम्मै मान्छेको अनुहार एउटै हुन्छ। तपाईँको अनुहार मेरो अनुहार मिल्छ? मिल्दैन नि त। तर के हो भनेदेखि कहीँ न कहीँ मिलाउने पर्ने परिस्थिति हुन्छ। जस्तो माने नि अहिले नेपाली काङ्ग्रेसले यो एमसीसी पास गर्नुपर्छ भनिरहेको थियो। हिजो खड्गोलीजी भन्नुभएको थिएन? आज खड्गोली के बोल्नुहुन्छ थाहा छ? के भन्नु थाहा छ? सरकारले सरकारले के आओस् अनि भन्छु। हिजो के भन्थे? पास हुनुपर्छ भन्थे। त्यसरी यो दुधारे नीति हिजो पनि हामीले पास हुनुपर्छ भन्ने थिएँ। मेरो सभापतिले प्रतिपक्षमा बस्दाखेरि पनि एमसीसी पास हुनुपर्छ भन्नुभएको थियो। यिनी चाहिने गएर सरकारमा बस्दाखेरि पास हुनुपर्छ, अहिले पास हुनुपर्छ, भोलि पास हुनुपर्छ भन्ने। अहिले बाहिर बसेपछि के भन्ने भनेदेखि चाहिने गएर सरकारले ल्याओस् अनि हामी हेर्छौँ रे। म पास गर्छु किन भन्न सक्दिनँ? किन भन्न सक्दैन? किन सक्दैन? किनभने उनमा तपाईँको एउटा चरित्र छैन, उनमा चाहिँ अठोरता छैन, उनमा विचारप्रतिको प्रतिबद्धता छैन। आज राजनेता भएका छन्। राजनेता त यस्तै हो, जो पनि हुन्छ राजनेता। कहाँ जो पनि हुन्छ? किन हुँदैन? अब जे बोले पनि राजनेता हुने रहेछ नि त। अब तपाईँहरू र केपी ओलीको गठबन्धन बन्दैछ अरे एमसीसी पास गर्ने भन्ने बजारमा गाईगुई हल्ला चल्न थाल्यो। तपाईँहरूले सुन्नुभयो होला? सत्य हो? हामीलाई थाहा छैन। तपाईँ त सभापति देउबा प्रधानमन्त्रीको निकटको मान्छे पनि, तपाईँलाई थाहा होला नि। हो, साँचो हो? होइन, त्यसो त्यो के हो भने एमसीसी पास गर्नका लागि जो साथीहरूले सहयोग गर्नुहुन्छ त्यो सबैसँग हाम्रो मेलभाव। ओली देउबाको फेरि सरकार बनाउने गठबन्धन? सरकारको कुरा छोड्नुहोस्। सरकार भनेको कुरा र यो एमसीसी भनेको कुरा बेग्लै हो। तर माधव र प्रचण्डले साथ नदिएपछि त पास गर्नलाई ओलीको सहयोग त चाहिएला नि त। एउटा कुरा भनौँ, माधव र प्रचण्डजीले पनि धुली नेता हो, उहाँ पनि राष्ट्रका बारे बुझ्नुहुन्छ, एमसीसीमा साथ दिनुहुन्छ, सहयोग गर्नुहुन्छ, अनि पास हुन्छ एमसीसी, सहयोग गर्नुहुन्छ। नेपाली जनताले संसद भवनबाट बाहिर निस्कन नदिने कसम खाएका छन्। एउटा कुरा तपाईँ बताउँछु, तपाईँले कसम खाएर मैले कसम खाएर केही हुने होइन। पार्लियामेन्टमा कुनै पनि ऐन कानुन तपाईँको चाहिने गएर त्यही भित्र परिवर्तन हुन्छ। तपाईँले देख्नुभयो होला सरकारले ल्याएको धेरै ऐन कानुन परिवर्तन भएको छैन।
मैले गरेको छु। म राज्य व्यवस्था समितिमा एमसीसी लागू गरौँ ठिक छ, तर संसदबाट पास गर्ने क्लज हटाइदिउँ न त, किन गर्ने? अहिले हाम्रो नेपालको ऐन कानुन नियमभन्दा संविधानभन्दा माथि किन राख्ने? होइन यसो हो नि, हामीले तपाईँको चाहिने गरेर त्यो सम्झौता गरिसकेको हुनाले त्यसलाई कहाँ कसरी तपाईँको चाहिने हामीले व्यवस्थापन गर्नुपर्छ, चाहिने गर्नुपर्छ हेर्नुहोस्। तर एमसीसी चाहिँ पास गर्नैपर्छ, मैले बुझेको। तपाईँहरूले काङ्ग्रेस सक्नुहुने भयो यो हिसाब? तपाईँले को लागि कहाँ सक्ला? मैले त अघि नै तपाईँलाई एक्चुअली अनौपचारिक भने काङ्ग्रेस भनेको दुबो। काङ्ग्रेसका कार्यकर्ताहरू राजाले के सुझाएको थियो, राजा महेन्द्रले भने, राजा महेन्द्रले एक्चुअली सर्लाहीमा भाषण गर्दाखेरि भने, ए डाक्टर गिरी म काङ्ग्रेसलाई म टाढैबाट चिन्छु भने, सरकार कसरी चिन्छ? त्यो आम सभामा आएका मानिसहरूमा जसले यसो गरेर ठाडो अनुहार लगाएर हेरेको छ त्यो काङ्ग्रेसवाला, अरूले सबै यसो गरे हुन्छ। काङ्ग्रेस भनेको के भने स्वाभिमानी हो। बिपीको पालाको काङ्ग्रेस हो, अहिले पनि स्वाभिमानी हो। जिपीको पालाको काङ्ग्रेस त स्खलित भइसक्यो रे नि त। नेपाली काङ्ग्रेसको तपाईँको 70 वर्षको इतिहासमा काङ्ग्रेस यदि स्वाभिमानी नभएको भए काङ्ग्रेसका कार्यकर्ता 7-7 वर्ष हिन्दुस्तानमा नुन चुडा खाएर बस्ने थिएनन्, जेलमा बस्ने थिएन। सबैको केटाकेटी बाल बच्चा हुन्छ। मनुष्यको जाति भनेको तपाईँको उसको कमजोरी परिवार हो, तर त्यसको बावजुद पनि राष्ट्रका लागि, प्रजातन्त्रका लागि, लोकतन्त्रका लागि आफूलाई बलिदान दियो। तर चाहिने गरेर आफ्नो स्वाभिमान बेच्छ। भने काङ्ग्रेसमा कुनै अलोकप्रिय भएको कुनै ग्राफ तपाईँले देख्नु भएको छैन? काङ्ग्रेस उत्तिकै लोकप्रिय छ होइन? त्यो त तपाईँको के हो भनेदेखि म एकदम काङ्ग्रेस चाहिँ गएर स्वच्छ हो फलाना त्यो मैले भन्ने खोजा होइन। मैले के भन्ने खोजा भने काङ्ग्रेस यदि स्वाभिमानी नभएको भए यो परिवर्तनहरू हुने थिए। अनि नि जस्तो नि त्यो स्वाभिमानको पार्टीभित्र धेरैले गरे। अब आवाज उठ्न थाल्यो के गणतन्त्र गल्ती भएछ, संघीयता गल्ती भएछ, धर्मनिरपेक्षता गल्ती भएछ। एमालेको कुरा गरौँ न। केपी ओलीका निकटका मान्छे गोकुल बास्कोटाले के भने पृथ्वीनारायणको शालिग ढालेर गणतन्त्रको गीत गाएको सुहाएन भनिसकेपछि काहीँ न केही छ। महेश बस्नेतले पनि त्यस्तै संघीयता खारेज हुनुपर्छ भनेपछि यो ओलीकै बोली। त्यो त मैले भन्नै पर्यो भने के भन्न त मैले नहुने हो। फोरा दरबारबाट बाँचेका हुन् तिनीहरू। अझै प्रश्न पनि याद हुनु। फोरा दरबार त मैले त बुझौँला, जनताले बुझ्ने गरी। तपाईँले बुझ्नु त बुझे सिद्धिको हो नि मलाई। तपाईँले बुझेपछि सिद्धि हो। महेन्द्रले हुर्काएका हुन् हो त डेमोक्रेसीको विरुद्धमा कम्युनिस्टहरू। अझ के त सत्य हो? सत्य असत्य हो त? नभए काङ्ग्रेसलाई काट्नु पर्थ्यो झापामा, नभए काङ्ग्रेसलाई मार्नु पर्थ्यो। यिनीहरू त भन्छन् नि, मलाई भने एकजनाले कि यो गणतन्त्र त माओवादी ल्याइदियो। मैले हतियार त भयो के भने माओवादी गणतन्त्र ल्याउन पाए सकेन नि। हतियार फालेर गिरिजाप्रसाद कोइरालाको शान्तिपूर्ण आन्दोलनमा आउनु परेन, अनि परिवर्तन भयो। अनि तिनै माओवादीको टेकेसोमा आज सरकार चलाउनु पर्यो। काङ्ग्रेसको दुर्भाग्य होइन। हामीले उनको टेकेसोमा चलाएको होइन, हाम्रो पछि उनी लागेका हौँ। अब यो पनि अब शेरबहादुर देउवाले माओवादीको उद्घाटन सभामा, महाधिवेशनको उद्घाटन सभामा प्रचण्डको त्यो देवत्वकरण गरेको, त्यो प्रशंसा गरेको नेपाली जनताले बिर्सिया छैनन् है। केही दिन अगाडि मात्रै हो। सुन न, तपाईँले एउटा कुरा के बुझ्नुहोस् भने कि माओवादीको चानेका अधिवेशनमा, काङ्ग्रेसको अधिवेशनमा, एमालेको अधिवेशन गरेर उसलाई गाली गर्ने हो र? तर उसले गरेका तर सबै परिवर्तन प्रचण्डजीले गरे हो भनेर उहाँले गरे। हेर्नुहोस् त, प्रचण्डजीले पनि भन्ने गर्नुहुन्छ यदि गिरिजाप्रसाद कोइराला नभएको भए यो देशमा शान्ति सुविधा हुने थिएन भनेर भन्नुहुन्छ। भन्नु न तपाईँ सुन्नु होला नि। भनेपछि माथिका नेताहरूको नाटक र चटक रहेछ। जनता काटाकाट, ढुङ्गा हानाहान, मारामार है। तपाईँहरू चाहिँ माथि चाहिँ सोचो मोचो मिलाएर बस्ने होइन। तपाईँले यो कुरा के बुझ्नु पर्यो भने कसैको पनि अपमान गर्न मिल्दैन। एमाले गरेका कुरा, माओवादीले गरेका कुरा, काङ्ग्रेसले गरेका कुरा, हामी एक आपसमा तपाईँले गरेको राम्रो कामलाई राम्रो भन्नुपर्छ, तपाईँले गरेको नराम्रो कामलाई नराम्रो भन्नुपर्छ। हामीले भन्ने गरेका छौँ। हामीले प्रचण्डजीले तपाईँको चाहिने गरे एउटा कुरा बुझ्नुहोस्, बहुलवादलाई स्वीकार नगरेको भए के तपाईँको चाहिने 12 बुद्धि हुन्थ्यो होला? हुँदैन थियो। तपाईँको एमाले बहुलवादलाई स्वीकार गरेर नआएको भए के एमाले तपाईँको 46 साल आन्दोलनमा 48मा त्यो भोट पाउँथ्यो होला? पाउँदैन थियो होला। यसमा काङ्ग्रेसले गर्व छ त मेरो विचार। माओवादीले लतारी गणतन्त्रमा ल्याएको होइन, यदि होइन माओवादीले लतारी ल्याउँथ्यो भने उसले उठाएको हतियार उसले फाल्नु पर्ने थिएन। उसले उठाएको हतियार फाल्यो। गिरिजाप्रसाद कोइराला पहिलो राष्ट्रपति बन्ने लोभमा माओवादीले लतारेपछि पुच्छर भन्नुभयो भन्छन्। हो त्यो तपाईँहरू भन्नुहुन्छ, तपाईँ पत्रकारहरूको कामै त यस्तै हो नि। गलत हो। तर गिरिजाप्रसादको गलत हो। गिरिजाप्रसाद कोइरालाले तपाईँको चाहिने गरेर यो देशमा जब देख्नुभयो डेमोक्रेसीको विरुद्धमा राजाले पनि षड्यन्त्र गर्दैछ, अनि उहाँले चाहिने गरेर
अनि आफ्नो विचारलाई अगाडि सार्नुभयो। त्यसपछि काङ्ग्रेसको पतनको यात्रा सुरु भयो। होइन, त्यसपछि काङ्ग्रेसले यो देशमा सहमति सहकार र एकताको आधारमा यो देशमा सारा राजनीतिक दलहरू जति पनि राजनीतिक दल थिए जो बहुलवादको विरुद्धमा थिए, जो प्रजातन्त्रको विरुद्धमा थिए, ती सबैलाई तपाईँको चाहिँ एक ठाउँमा गोलबन्द गरेर 7 पार्टी जोसँग विचार मिल्दैन थियो त्यो 7 पार्टी र माओवादीलाई ल्याएर अनि आन्दोलन गरेर शान्तिपूर्ण बीपीको राष्ट्रियता प्रजातन्त्र समाजवादलाई तिलाञ्जली दिएर सहमति सहकार्य र एकताको नाममा सहमति सहकार्य एकता पनि तपाईँको चाहिँ प्रजातन्त्र लोकतन्त्र समाजवाद नै हो। अब आज काङ्ग्रेसको कुलबहादुर गुरुङ कहाँ हुनुहुन्छ, लक्ष्मण प्रसाद घिमिरे कहाँ हुनुहुन्छ, विनय धोत्सव कहाँ हुनुहुन्छ, गोविन्दराज जोशी कहाँ हुनुहुन्छ, जसले यो विचार मान्नु भएन उहाँहरूलाई बिस्तारै सिधा यो पाखा लगाइयो। एउटा त तपाईँ के बुझ्नुहुन्छ भने राजनीतिमा तपाईँको चाहिने गरेर सक्रिय उमेरका आधारमा पनि सक्रिय हुन्छ मान्छे एउटा। अर्को कुरा के हुन्छ भने सक्रिय भनेको तपाईँको चाहिने कसैले गराइदिने होइन, आफै भनेको। मेरो उमेर तपाईँको 72 लाग्यो त म सक्रिय छु। तर मेरी उमेर म एकछिन मेरी उमेरका साथीहरू तपाईँ घर बसेकोमा छ। आज तपाईँले भने जस्तै मेरा मित्रहरू पनि जो मित्र मसँग जेलमा थिए त्यो बिचरा चाहिँ चुपलासुर घरमा बसेका छन्। के हुँदो रहेछ भने पोलिटिक्समा निराशावादी हुनु हुँदैन। जहिले पनि यो आशा लिएर काम गर्न सक्नु। ल ठिक छ, अब म 14औं महाधिवेशनमा जोडेर म यो कार्यक्रम समापन गर्छु। अलि लामै पनि भयो यो। मैले किन जोड्याउँ भने मैले अघि लिएका नामका पात्रहरू कति गाउँमै ओडामै चुनाव हार्नुपर्ने स्थिति आयो। नेपाली काङ्ग्रेसको महाधिवेशन हुँदाखेरि धनवाद र गणवाद हाबी भयो, गोली चल्यो, जसले पैसा खर्च गर ठेकेदारहरूको हातमा पार्टी गयो, निष्ठावान नेता कार्यकर्ताहरू तपाईँले भने जस्तो घरमा बसेर टिभीबाट उद्घाटन हेर्नुपर्ने अवस्था आयो। यही थियो बीपीले परिकल्पना गरे? होइन, त्यो होइन। आज हेर्नुहोस् त कस्ता मान्छेले त्यो थिएन। तर तपाईँ हेर्नुहोस् अहिले नै तपाईँको चयन एमालेको पनि अधिवेशन भयो, थाहा छ मान्छेलाई। एकैचोटि ओलीले तपाईँको चाहिँ शङ्खनाद गरे, सबै वार्ड अध्यक्ष भइहाले। तर काङ्ग्रेस त्यस्तो भएन। गोली चल्यो काङ्ग्रेसको होइन, गोली रगत होइन। यसो हो नि, गोली चल्नु भन्ने कुरा के हो भनेदेखि कहिले काहीँ तपाईँको त्यस्ता हुन सक्छन् घटनाहरू डेमोक्रेसीमा। तर तपाईँको चाहिँ हरेक वार्डमा चुनाव भएको छ, सहमतिमा भएको छ। म बताउँ मेरो एउटा महाधिवेशन प्रतिनिधि बन्न 56 लाख खर्च गर्ने मान्छे मैले भेटाएको छु। तपाईँले भेटाउनु पर्ला त्यस्तो मान्छे, एक पैसा पनि खर्च गरेर चाहिँ बनेको मान्छे ऊ मिडिया गाडीमा हुनुहुन्छ। के गर्नुहुन्छ? त्यसले तपाईँले भेटेको मान्छे काङ्ग्रेस होइन होला। त्यसो भए अब काङ्ग्रेस नहुने मान्छे उसकै नामै भन्ने नि भन्ने होला म। उसले उसको 3 पुस्ता काङ्ग्रेसमा रगत बगाएको छ। हेर्नुहोस् यो 3 पुस्ता काङ्ग्रेसमा रगत बजाउने मान्छेहरू जस्तो म बताउँ नि, आज म निर्विरोध भयो। अर्को को निर्विरोध थाहा छ तपाईँलाई? रमेश रिजालको बुवा पनि त्यो 7 साले हो। मेरो बुवा त 7 साले उहाँ पनि हो र त्यहाँदेखि 17 सालपछि त्यो जेलमै क्यान्सर भएर चाहिँ अपाङ्ग भएपछि छोड मर्नुभएको। यसले के हो भनेदेखि नि कहीँ न कहीँ काङ्ग्रेसका कार्यकर्ताहरूले इमान्दार कार्यकर्तालाई चाहिँ गरेर सम्मान गरेको हामीले चुनावै लड्नु। लक्ष्मण घिमिरे त हार्नु भयो नि। हेर्नु त लक्ष्मण घिमिरे किन हार्नु न? लक्ष्मण घिमिरे हिजोसम्म के गर्दै हुनुहुन्थ्यो? साँच्ची भन्नुहुन्छ भने के गर्दै? साँच्ची भन्नुहुन्छ भने इन्जिनियर हुनुहुन्थ्यो, कमाउनुहुन्थ्यो, खानुहुन्थ्यो। 46 सालपछि आउनुभएको हो। तपाईँले चिन्नुभएको छ लक्ष्मण घिमिरेलाई? मैले भन्नै परेपछि तपाईँले बकाउनु खोज्नु भयो। हेर्नुहोस् म बक्न खोजिरहेको थिइनँ, म बकाउनु तर होइन। यस्तो तपाईँको पत्रकारहरूले यस्तो भाषा बोल्नु हुँदैन मेरो दृष्टिकोणले। तपाईँले भाषा बोल्दै गर्दा कुनै पनि व्यक्तिको बारेमा त इङ्गित गर्न मिल्दैन। तर हारे त हो नि, पूर्व मन्त्रीले हारे त हो नि। हार्छ त, म हारिनँ। उहाँ प्रमुख सचेतक भएको होइन 64मा? हो, प्रमुख सचेतक जितेपछि पनि जरुरी छ र। उहाँ हेर्नुहोस्, म प्रमुख सचेतक चिरञ्जीवी वाग्ले पनि हुनुहुन्छ। तपाईँको चाहिँ चटोजी पनि। अनि यस्ता मान्छेहरू किन पलायन हुँदैछन् काङ्ग्रेसबाट? पलायन होइन, त्यो गणेश लामाले जित्नुभयो, आर्जु देउवाले जित्नुभयो, विनोद चौधरीले जित्नुभयो, उमेश श्रेष्ठले जित्नुभयो। हेर्नुहोस् त यसो हो के हो भनेदेखि जो सक्रिय रूपमा आउनुभयो त्यो जित्नुभयो, जसले सक्रियता देखाउन सक्नु त्यो हार्नुभयो। धन्यवादको अभ्यास भयो। न धन्यवादको हो, न गणवादको हो, न चाहिँ बलवानको हो। यो तपाईँको विशुद्ध रूपमा तपाईँहरू भन्ने गर्नुहुन्छ नि नेपाली काङ्ग्रेसमा आन्तरिक डेमोक्रेसी छैन। अब योभन्दा बढ्ता डेमोक्रेसी के हुन्छ? योभन्दा इन्क्लुसिभ बढी के हुन्छ? ल ठिक छ। अब नेतृत्व परिवर्तन गर्ने तपाईँहरूको ठुलो आशा थियो, रूपान्तरण पुस्तान्तरण भन्नुभएको थियो। फेरि सभापतिमा शेरबहादुर देउवाले दोहोऱ्याउनु भएको छ। अब यो भारी बोकाइदिनु भएको छ। यो तपाईँहरूको यो रूपान्तरण गुणान्तरण के अन्तर भन्नुहुन्छ। म के भन्न चाहन्छु भने नेपाली काङ्ग्रेस अहिलेसम्म नेपाली काङ्ग्रेसमा तपाईँको चाहिँ युवा पिँढी पनि नेतृत्व लिएको छ। र हामी के भन्ने गर्छौँ भनेदेखि परिपक्व मान्छे जो हुन्छ नि त्यसको चाहिने गरेर होस्
र युवाको जोसलाई समन्वय गर्नुभयो भने त्यो व्यवस्थित भएर जान्छ। खालि युवाको जोस मात्रै लिन जानुभयो भने त्यो पनि हामीले हेरेका छौँ। भनेपछि शेरबहादुर देउवाको फेरि जरुरी थियो पार्टीमा? थियो। अहिले शेरबहादुर देउवाको आवश्यकता भयो। किन भयो भनेदेखि यदि शेरबहादुर देउवा प्रेसिडेन्टमा जुन चुनाव लड्नुभएको थियो, उहाँ नजित्नु भएको भए यो गठबन्धन टुट्थ्यो, सरकार जान्थ्यो, यो संविधान सिद्धिन्थ्यो। यो कुरा बुझ्नुहोस्, अवस्था थियो अहिले। अब भोलि अवस्था हुन्छ कि हुँदैन त परिस्थितिले ठाउँ देला। तर अहिले चाहिने गएर यसपालाको अवस्था के थियो भने नेपाली काङ्ग्रेसको कार्यकर्ताले के बुझ्यो भने यदि शेरबहादुर देउवालाई हामीले सहयोग गरेनौँ भनेदेखि या सभापति बनाएनौँ भनेदेखि अहिले जुन गठबन्धनको सरकार छ जसको दायित्व अरू केही छैन अहिले। सिर्फ सुन्नु मेरो सुनिहाल्नु कुरा, केही पनि छैन। के दायित्व छ भनेदेखि यो अहिलेको चाहिने गएर स्थानीय निर्वाचन, प्रदेश निर्वाचन र सङ्घीय निर्वाचन तपाईँको गराएर नेपाली जनताको हातमा फेरि दिने। जसरी हामी हिजो काङ्ग्रेस हार्यो होला तर जनता हारेन, राष्ट्र हारेन। बुझ्नु भएन? गिरिजा प्रसाद भन्ने गर्नुहुन्थ्यो जब 64को निर्वाचनमा जान थालेँ अनि मैले भनेँ कि दाइ मधेसमा आन्दोलन छ, यो आन्दोलनको बेलामा राजा ज्ञानले पनि निर्वाचन गराएका थिए। मान्ने भयो? भएन नि। तपाईँको निर्वाचन मान्ने हुन्छ हुँदैन नि त। अनि के भन्नुभयो मलाई, हेर्नुहोस् आनन्दजी, अहिले मैले संविधान सभाको निर्वाचन गराएन भने यो नेपालमा 7 सालमा संविधान सभा निर्वाचन जसरी भएन त्यसरी फेरि पनि इतिहासमा कहिले पनि संविधान सभा निर्वाचन हुँदैन। काङ्ग्रेस हार्ला, देश हार्नु हुँदैन। काङ्ग्रेस हार्ला, जनताले हार्नु हुँदैन। आज जनता हारेका छैनन्, देश हारेको छैन, काङ्ग्रेस हारेको छ। देशको यो त सही हो। सङ्कटमा छ भन्छन्? देशको भविष्य सङ्कटमा छ? सङ्कटमा छैन। सङ्कटमा छ भने पनि यसको निकास काङ्ग्रेस नै छ। राजा आउँछन् फेरि फर्किन्छन्? फर्काउँदैन। हिन्दू राष्ट्र फर्किन्छ? फर्काउँदैन। सङ्घीयता खारेज हुन्छ? खारेज हुँदैन। अनि देश रहन्छ? रहन्छ। हामी तपाईँ रहन्छौँ। जनता पत्याउन्न? तपाईँ पत्याउनु न, जनता त पत्याउँछ रहन्छ भनेर। नेपाली काङ्ग्रेस एकजुट हुन्छ अब? को नेपाली काङ्ग्रेस एकजुट छ त? कहाँ दुई जुट छ र? अनि सभापतिले हिजो 10 जना केन्द्रीय सदस्य मनोनित गर्दा फेरि चरमचुलीमा असन्तुष्टि व्याप्त भइसक्यो। होइन, जुन व्यक्तिहरू हारेका मान्छेलाई फेरि मनोनित गर्ने हो र भने यसो भने हारेका मान्छे नेपाली काङ्ग्रेसका नेता हो। हेर्नुहोस्, अनि जनताले हराएपछि नेता भइरहन्छ भने होइन, जनताले हराए प्रायोगिक रूपमा हार्यो होला तर उनको नेतृत्व अहिले पनि काङ्ग्रेसमा आवश्यकता छ। त्यसैले आवश्यकता भएको भए त डेलिगेट्सले जिताएर पठाइदिन्थे नि त। एउटा कुरा म भने एउटा ठाउँ हुन्छ, दुईवटा त्यस्तै खाले नेता उम्मेदवार भइदिन्छन् अनि स्वाभाविक त्यस्तो अवस्था आयो होला। तर अहिले जसलाई उहाँले मनोनित गर्नुभएको छ नि ती सबै व्यक्तिहरू तपाईँको अहिले नेपाली काङ्ग्रेसभित्र आवश्यक। रामचन्द्र पौडेल जो महाधिवेशनमा सहभागी नै हुनु भएन, महाधिवेशनभन्दा अलग भएर बस्नुभयो, उहाँलाई मनोनित गर्नुपर्ने किन जरुरी? यसो उहाँ जुन किसिमबाट तपाईँको चाहिने गरेर उम्मेदवार हुन सक्नु भएन त्यसका लागि मलाई दुःख छ। हेर्नुहोस्, उहाँले सहभागी हुनु भएन त्यसको लागि पनि मेरो चाहिने गरेर दुःख नै छ मलाई। तर उहाँको अवस्था अहिले पनि काङ्ग्रेसमा छ। उहाँको अवस्था अहिले पनि काङ्ग्रेसमा। जो सहभागी नै भएन महाधिवेशनमा उसको के आवश्यक? महाधिवेशन मैले भोट दिन जानु भएन होला, त्यो बेग्लै कुरा हो। तर उहाँको हाम्रो सभापतिले आवश्यकता बुझ्नुभयो। तर नैतिकताको प्रश्न उठ्यो नि रामचन्द्र पौडेलमाथि। आफू महाधिवेशनमा सहभागी नहुने अनि त्यही महाधिवेशनबाट आएको केन्द्रीय कमिटीमा चाहिँ उहाँले वारबाट हुँदै तपाईँको चाहिँ गएर महाधिवेशन महासमिति प्रतिनिधि हुनुभयो। प्रतिनिधिमा त हुँदै हुनुहुन्छ नि अहिले पनि। उहाँ अहिले पनि महासमितिको भनेपछि अब शेरबहादुर र रामचन्द्र पौडेल एक ठाउँमा आउनुभयो। काङ्ग्रेस सबै एक ठाउँमा आएछन्। अब काङ्ग्रेस शेखर कोइराला त अपोजिट पोल भइसक्नु भयो नि त। शेखर कोइराला अपोजिट पोल भए पनि चुनावमा अपोजिट हुनुभयो होला। डेमोक्रेसीको एउटा चाहिँ गएर व्यवस्थापनको उसमा काङ्ग्रेसको विचारमा अलग पोल छैन उहाँको। तर काङ्ग्रेसको एउटा परम्परा थियो नि सभापतिमा हार्नेलाई दोस्रो वरियतामा राख्ने। शेखर कोइरालालाई 20औं वरियतामा किन राख्नु भयो? होइन, त्यो त के छ भने अब त्यो त मिलाउँदै गर्नु तिमीमा के त्यो 20औं फिसो भनेको कुरा मलाई जानकारी पनि छैन। हेर्नुहोस्, यत्रो कुरा जानकारी छैन तपाईँ काङ्ग्रेसको जिम्मेवार नेतालाई। तर कुरा के हो भने नि हामीले विधान बनाउने बेलामा एउटा कुरा हाम्रो कहाँ उठेको हो। हामीले म पनि विधान कमिटीमा थिएँ, त्यहाँ के भने वरिष्ठ नेता नराखेको भन्दाखेरि होइन, वरिष्ठ भन्दाखेरि अलिकति पार्टीभित्र त्यसै पनि चाहिने एउटा चाहिँ हामीभित्र चाहिँ ऊ छ वरिष्ठ नभनौँ। किनभने नेता पछिको अर्को जुन नेता हुन्छ जसले चुनाव लड्छ त्यो तपाईँको चाहिने गएर तपाईँको चाहिने एउटा नेता हुन्छ। नेता नभइकन चुनाव लड्न पाउँ भने लड्न त जो पनि पाउँछ डेमोक्रेसीमा, तर नेता स्वीकार्य हुन्छ क्या। जस्तो मान्यो नि अहिले चुनावमा त विमलजी लड्नुभयो, उहाँ पनि तपाईँको उपसभापति भएको व्यक्ति हो होइन। त्यस्तै तपाईँको चाहिने गएर यो शेखर डाक्टर साहब लड्नुभयो, प्रकाश मानजी लड्नुभयो, महामन्त्री उपसभापति भएको व्यक्ति उहाँ पनि। यसले यी सबै नेताहरू नेपाली काङ्ग्रेसभित्र हेर्न चाहन्छन् क्या कार्यकर्ताले, जनताले पनि।
यीलाई तपाईँ मनोनित नगरेको भए जसरी तपाईँ आयो भन्नुहुन्छ नि हरुवाले गऱ्यो भन्नुहुन्थ्यो अनि के भन्थ्यो भने शेरबहादुर देउवा छ नि एकतान्त्रिक भएछ है यसले त अरू नेतालाई नेतै मान्दो रहेछ यो त हुकुमी शासन तपाईँ पनि सर्लक्क घर छोडेर होइन म घर छोडेर देउबातिर त जानु भयो नि काङ्ग्रेस छोडेको हो मैले काङ्ग्रेस छोडेको छु मैले गुट परिवर्तन त गर्नु भयो नि गुट परिवर्तन भने सधैँभरि कोइराला क्याम्पमा भएको मान्छे होइन एउटा कुरा तपाईँ बुझ्नुहोस् जब म देख्छु राजनीतिमा नेपाली काङ्ग्रेसको बचाउको अवस्था त्यो बेला म परिवर्तन गर्छु के आफ्नो भविष्य मेरो भविष्य के सुन म भन्ने गर्छु जुन सुशील कोइरालालाई सुशील कोइराला एकपल्टमा जितेको नि प्रेसिडेन्ट 51% एकैपल्टमा ल्यायो नि त सबभन्दा बढ्ता सहयोग गर्ने हामीहरू हो हामीलाई मन्त्री बनाउनु भयो संसद दलको नेता बनायौँ म 1 महिना 1.5 महिना गएर तपाईँको नेपालगञ्ज बस्दिएँ नभए उहाँको हविगत के थियो मलाई थाहा छ मैले त्यहाँ कलकत्तालाई भन्नु पर्यो मेरो घरमा चामल नभएर तिमीहरू कहाँमा खाना आएको होइन म यहाँ नेपाली कामको प्रेसिडेन्ट जित्न आएको हुँ जिताएर ल्याएँ प्रधानमन्त्री बनाएँ मलाई मन्त्री बनाउनु भएन मेरो कुनै चाहिँ गुनासो छैन त्यसरी के हो भने किन घर परिवर्तन गर्नु अनि त्यो परिवर्तन गर्ने कारणहरू छन् आज त्यो परिवर्तन नभएको भए यो अवस्थामा काङ्ग्रेस पुग्ने थिएन मैले देखेको थिएँ कि काङ्ग्रेस अहिलेको अवस्थामा शेरबहादुर देउवा चनिकर प्रेसिडेन्ट भएनन् भने त यो काङ्ग्रेसको तपाईँको मात्र होइन राष्ट्रको अवस्था पनि खराब हुन्छ यो संविधान जान्छ दुईपल्ट भङ्ग गरिसकेको छ अब भनिदिनुहोस् अन्तिममा काङ्ग्रेसबाट जनताले के पाउँछन् 14औं महाधिवेशनबाट आएको काङ्ग्रेसको नेतृत्व नेपाली काङ्ग्रेसबाट जुन किसिमको राजनीतिक तरलता छ देशै नरहने कि भन्ने खतरा सडकमा जनताले के पाउँछन् देशै नरहने खतरा त छैन हेर्नुहोस् तर यो संविधानमा जरुरै सङ्कट छ राष्ट्र अहिले पनि तपाईँको चाहिँ गरेर तरल अवस्थामा छ राष्ट्र व्यवस्थापन गर्न सकेको छैन राष्ट्रमा राजनीति परिवर्तन भए राजनीति परिवर्तनको पनि संस्थागत हुन सकेको छैन र आर्थिक त तपाईँको चाहिँ कमजोर छँदैछ देशले चाहिँ प्रगति गर्न सकेको छैन 3 वर्षमा जुन जनताले सोचेर कम्युनिस्टलाई भोट दिए त्यो जनता चाहिँ निराश भएका छन् अब यसलाई चाहिँ गरेर फेरि पनि जसरी हामीले हिजो आफू हार्यौँ काङ्ग्रेस हार्यो तर जिम्मा लगायो जनताका प्रतिनिधिलाई त्यसरी हामी चाहिने गरेर नेपाली काङ्ग्रेसको हाम्रा नेता अहिलेका प्रधानमन्त्री शेरबहादुर सभापतिले तपाईँको नेपाली जनतालाई प्रतिनिधिलाई जिम्मा लगाउनुपर्छ र नेपाली जनताले पनि के बुझ्नुपर्छ भनेदेखि त्यो भने सुपात्रलाई चाहिँ गरेर भोट दिनुपर्छ अब सुपात्र भोट नदिँदाखेरि कुन अवस्था भयो देशको त्यो चाहिँ अब नेपाली जनता र तपाईँ जस्ता चाहिँ इमान्दार पत्रकारले पनि बुझ्नुपर्छ हस् समय दिनुभयो अत्यन्त महत्त्वपूर्ण र अत्यन्त सार्गर्भिक बनाइराखिदिनु यसका निम्ति तपाईँलाई हार्दिक धन्यवाद मलाई पनि म पनि धन्यवाद तपाईँ मार्फत मैले आफ्ना कुरा मेरो पार्टीका कुरा देशका कुरा समाजको कुरा भन्न पाएँ त्यसका लागि तपाईँको मिडिया र तपाईँलाई पनि धन्यवाद।